हेलो नमस्ते ह्याप्पी माघे सङ्क्रान्ति आज चाहिँ मैले विभिन्न टिप्स एन्ड ट्रिक्सका साथ भुजाको लड्डु सजिलो तरिकाले बनाउने लागिरहेको छु मेरो टिप्सहरू जान्नको लागि मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला वेलकम टु कुक विथ सबिना ल अब सुरु गरौँ है त भुजाको लड्डु बनाउन त सुरुमा चाहिँ मैले एक ग्लास जति पानी ठुलो कराईमा बसाएँ त्यसपछि चाहिँ यो कराईमा मैले डेढ से डेढ सय ग्राम जति सक्खर राख्छु त्यसपछि यसलाई राम्रोसँग पाक्न छोडिदिने त्यसपछि मैले राखेँ अदुवा अदुवा राखेर बनाएको भुजाको लड्डु एकदमै टेस्टी हुन्छ त्यसै गरी मरिच पनि राख्छु त्यसले पनि उत्तिकै टेस्ट बढाउँछ हल्का पिरो पिरो हुने कारणले चाहिँ हाम्रो शरीरमा गर्मी गराउँछ जाडो महिनामा निकै फाइदाजनक पनि हुन्छ हेर्नुहोस् त यो सखर चाहिँ यतिको हुनुपर्छ यसमा अब म भुजा राख्न गइरहेको छु भुजा चाहिँ मैले एक केजी जति लिएकी छु भुजा राख्ने यो भुजाको लड्डु चाहिँ तातो तातै बानीहाल्नु लड्डु बनाइहाल्नुपर्छ छिटो छिटो मिक्स गर्नुपर्छ सिलाएपछि चाहिँ राम्ररी बन्दैन त्यही भएर अलिक हात छिटो चलाउनु होला यो बनाउँदाखेरि राम्रोसँग मिक्स गर्ने यहाँहरूले मसँग मेरो फेसबुक पेजमा कनेक्ट गर्न सक्नुहुन्छ इन्स्टाग्राम पेजमा कनेक्ट गर्न सक्नुहुन्छ लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु त्यसै गरी मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइबको बटनमा क्लिक गरेर बेलाइकनलाई प्रेस गर्नुहोला ताकि यहाँहरूले मेरो कुनै पनि भिडियो मिस नगर्नुहोस् हेर्नुहोस् त यो राम्रोसँग मिक्स भइसकेको छ अब चाहिँ म यो भुजालाई हातले राम्रोसँग दबाएर राख्छु ताकि यो छिटै नसेला होस् र भुजाको लड्डु बनाउन सजिलो होस् हेर्नुहोस् त यसरी दबाउने यहाँहरूले पनि मेरो यो टिप्सलाई फलो गर्नुभयो भने चाहिँ हजुरहरूले पक्कै नै एकदमै राम्रो लड्डु बनाउन सक्नुहुनेछ सा। त्यसपछि हातमा थोरै एक थोपा जति पानी लगाएर यसरी कति कतिको लड्डु बनाउने त्यति भुजा लिने र यसरी बनाउँदै जाने यो बनाउने बेलामा चाहिँ एकदमै ध्यान दिनुपर्छ बन्दैन हतपत मिलेन पानी धेरै लगायो भने चाहिँ हेर्नुहोस् त यो लड्डु कस्तो राम्रो हुँदैछ त्यसपछि राख्ने बेलामा चाहिँ हामीले जुन भाँडामा राख्न लागेको त्यसमा चाहिँ थोरै भुजा छर्किने अनि राखिसकेपछि चाहिँ भुजा छर्केर एकचोटि फेरि त्यो लड्डुलाई दुइटै हातले राम्रो पार्नु होला यो फुक छ लड्डु बनाइसकेपछि पनि भुजा थोरै राखेर यसलाई फेरि टाइट पार्नुपर्छ यो प्रोसेस चाहिँ छुट्याउनै नमिल्ने प्रोसेस हो यसलाई न होला कृपया यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक फेसबुकमा सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला